So welcome back to our channel. So web development complete course from beginners to advanced level को मा चाहिँ हामीले प्रिभियस मा चाहिँ के हेरेको थियौ भन्दाखेरि चाहिँ CSS मा चाहिँ अब कसरी स्टाइल गर्न सकिन्छ, क्लासहरु कसरी सिलेक्ट गर्ने, आइडीहरु कसरी सिलेक्ट गर्ने हैन, HTML एलिमेन्टहरुलाई कसरी स्टाइल गर्ने, सिलेक्ट गर्ने, स्पेशली सिलेक्ट कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले हेरेको थियौं। यदि हजुरहरुले त्यो भिडियो हेर्नु भएको छैन भने यु क्यान अलवेज वाच इट अन आवर YouTube च्यानल। हामीले प्लेलिस्ट बनाएर राखेको छौं है। सो अब आजको भिडियोमा चाहिँ म CSS कलर्स को बारेमा भन्ने छु। So let's get started. Okay. So यसको लागि म बनाउँछु tutorial 14.html. Okay, tutorial 14.html plus म एउटा boilerplate लिएर आइहाल्छु, अलि ठुलो बनाउँछु so that you can watch it with large text. So आजको भनेको CSS Colors, CSS Colors and comment. Okay, यो भिडियोमा चाहिँ अब म CSS को कलर्स को बारेमा भन्छु हैन। अब कलर्सहरु के कस्ता छन्, प्रोपर्टी, कलर प्रोपर्टीलाई चाहिँ कसरी गर्ने भनेर। वेलकम टु CSS color tutorial. Okay, let me save this. Let's start it. Okay, हाम्रो सिलेक्ट भएको छ वेलकम टु CSS ट्युटोरियल भनेर। अब कलर्सहरु भनेको चाहिँ के हो त? अब कलर्सहरुलाई चाहिँ कसरी गर्ने हैन, कलर्सहरु चाहिँ के हो भन्दाखेरि चाहिँ म यहाँ पहिला सुरु ओके यो भयो है। यसमा चाहिँ अब मैले एउटा h1 ट्याग लिएको छु र प्याराग्राफ एड गरे। यति गरिसकेपछि कलर्स को लागि चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ यहाँ एउटा आइडीएस मा एड गरिदिन्छु हेडिङ भनेर। अब त्यसको लागि अर्को म के गर्छु त भन्दाखेरि यहाँनिर के बनाउँछु त भन्दाखेरि ट्युटोरियल कति छ हाम्रो 14.css भनेर यसको लागि म एउटा बनाए र यसलाई म यहाँ लिंक गर्छु। र लिंक गर्नको लागि मैले भनेको छु लिंक भन्ने ट्याग युज गर्ने र यसमा चाहिँ हाम्रो फाइलको नाम लेख्ने ट्युटोरियल 14.css। ओके, यो लिंक भएको छ। ओके, लेट्स सी। यसको लागि म के गर्छु, फुलको लागि चाहिँ म यसको कलर चाहिँ म के गर्छु भन्दाखेरि ल यो कलरको राख्न चाहे मैले, यसलाई सेभ गरे। ओके, यो भयो है। यसलाई कलर भन्दा पनि म अहिलेको लागि चाहिँ यहाँनिर ब्याकग्राउन्ड कलर चाहिँ मैले यो राख्न चाहे। यो भन्दा पनि यो अलि सुहाएन है। कलर्समा चाहिँ म फ्लोरल व्हाइट भनि नै राख्न चाहे। धेरै अहिलेको लागि म धेरै कुरा गर्दिन है, फ्लोरल व्हाइट। ओके, सो यो भयो है। अब कलर्सको कुरा गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कलर्सहरु चाहिँ धेरै टाइपको छ के। जस्तै कलर्सहरु हुन्छ प्रिडिफाइन्ड कलरहरु हुन्छ भनेको चाहिँ बेसिक कलरहरु जस्तै छ हाम्रो रेड, ब्ल्याक, पर्पल, ग्रीन, ब्लू, यिनीहरु सबै भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ प्रिडिफाइन्ड कलर र बेसिक कलरहरु हो। र अरु कलरहरु पनि धेरै हुन्छ के। अब अर्को त्यसको लागि म के गर्छु त भन्दाखेरि एउटा प्याराग्राफलाई सिलेक्ट गर्छु। म प्याराग्राफलाई म कलर गर्न चाहन्छु। ओके, मैले प्याराग्राफलाई गरे र कलर एउटा भनेको त म के गर्न सक्छु भन्दाखेरि ब्ल्याक भनेर यसलाई सिधै लेख्न सक्छु है। र अर्को हामीसँग कलर हुन्छ। अर्को कलर चाहिँ हाम्रो के को फर्म हुन्छ, RGB को फर्ममा। अब RGB भनेको हजुरले सुन्नु भएन भने चाहिँ के हुन्छ भने R को भनेको चाहिँ रेड, ग्रीन भनेको G भनेको ग्रीन र B भनेको चाहिँ ब्लू। यिनीहरु चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इन्टेन्सिटी अफ कलर को लागि चाहिँ युज गरिन्छ। अब इन्टेन्सिटी अफ कलर चाहिँ के कस्तो हुन्छ भने युजको लागि चाहिँ हामी RGB को लागि प्रयोग गर्छौं। सो द RGB भ्यालु चाहिँ कति हुन्छ भन्दा 0 to 225। हजुरलाई चाहिँ 0 to 225 को बीचमा चाहिँ कलरहरुको कम्बिनेसन युज गरेर चाहिँ जुनसुकै कलरहरु पनि युज गर्न सक्नुहुन्छ। सपोज RGB मा के हुन्छ भन्दाखेरि चाहिँ RGB मा ब्ल्याक को लागि चाहिँ हाम्रो हुन्छ 0
0 एन्ड 0 यहाँ भनेको मतलब चाहिँ रेडको भ्यालु पनि 0 हैन ग्रीनको भ्यालु पनि 0 र यसको भ्यालु पनि 0 सपोज अब मैले यहाँनिर 225 मैले यहाँ 225 भनेर लेखेँ भने के हुन्छ त भन्दाखेरि अब टेक्स्टको कलर नो सरप्राइज ब्लू हुनुपर्छ किनकि अरु सबैको भ्यालु 0 छ र हाम्रो ब्लूको भ्यालु चाहिँ कति छ 225 छ है सपोज म यसलाई 0 गर्छु र हाम्रो सेकेन्ड भनेको त के हो ग्रीन हो नि हैन यसलाई म 25 गर्छु ओके लेट्स सेभ इट ओके ग्रीन कलर सो यो एउटा छ हाम्रो एउटा छ यो कलर RGB भन्ने ग्रीन रेड ग्रीन एन्ड ब्लू अनि हामीसँग अर्को हुन्छ म यिनीहरुलाई कमेन्ट आउट गर्दै गर्छु र कमेन्ट कसरी गर्ने भन्दाखेरि चाहिँ CSS मा पनि कमेन्टको चाहिँ धेरै उयो छ है कमेन्ट गर्नको लागि चाहिँ यस्तो गर्नुस् हैन ब्ल्याक स्यास र एस्ट्रिक थिचेर के गर्नु भन्दाखेरि चाहिँ क्लोज गर्ने बेलामा यसलाई यसरी क्लोज गरिदिनु होला यति गरिसकेपछि यो भित्र जति पनि हजुरहरुले लेख्नु भएको छ यो सबै चाहिँ के हुन्छ भन्दाखेरि कमेन्ट आउट हुन्छ है सो अब अर्को कलर चाहिँ के हुन्छ त भन्दाखेरि अर्को खाले कलर चाहिँ म यसमा लिन चाहन्छु अर्को कलर चाहिँ हाम्रो हुन्छ RGBA भन्ने हुन्छ त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ रेड ग्रीन र ब्लू एन्ड अल्फा अब अल्फाले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अब ओपासिटी चाहिँ के गर्छ भन्दाखेरि चेन्ज गर्छ र ओपासिटीको फंक्सन चाहिँ हाम्रो RGBA हो सो ग्रीन र अल्फा भनेको चाहिँ ओपासिटी के अब लेट्स सी र ओपासिटीको भ्यालु चाहिँ हाम्रो कति हुन्छ 0.00 देखि चाहिँ 1 सम्म 1.0 सम्म हुन्छ ओके लेट्स टेक दिस यसरी लेखौँ है त्यसलाई अहिलेको लागि चाहिँ म के गर्छु त भन्दाखेरि 0 255 225 0 एन्ड यसको भ्यालु पनि म 0 लिन्छु यसलाई सेभ गर्छु म र प्याराग्राफको कलर नो सरप्राइज ओके लेट मी सी ओके यु क्यान सी हाम्रो यहाँनिर टेक्स्ट छ है टेक्स्ट छ बट हामीले चाहिँ के गर्यो त भन्दाखेरि ओपासिटी यहाँनिर 0 गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ ट्रान्सपेरेन्सी चाहिँ घट्यो कि ट्रान्सपेरेन्सी 0 भयो सपोज अब मैले यहाँनिर 1.0 गरेँ भने 1.0 कन्ट्रोल सेभ गरेँ भने नो सरप्राइज हामी टेक्स्ट देख्न सक्छौँ इन ग्रीन कलर बिकज हामीले ग्रीन कलर चाहिँ हालेको छौँ यो भयो अर्को हाम्रो कलरको टाइप अब त्यस्तै म अर्को पनि एउटा प्याराग्राफ लिन्छु सो यसमा चाहिँ म के गर्न चाहे भने यसमा चाहिँ म एउटा क्लास दिन्छु यसको क्लास चाहिँ म P2 भनेर राख्छु है कन्ट्रोल S र म यहाँनिर .p2 भनेर म गर्न चाहे कलर धेरै टाइपको हुन्छ है मैले बारम्बार भनेको छु कलरहरू धेरै टाइपको हुन्छ हामीले तीनवटा टाइप हेर्यौँ एउटा प्रिडिफाइन्ड कलर हेर्यौँ अर्को RGB हेर्यौँ र अर्को हेर्यौँ RGBA अल्फा च्यानल विथ ओपासिटी भएको हामीले दुईवटा हेर्यौँ ओके हामीले अहिलेसम्म तीनवटा कलरहरू हेर्यौँ है अब म अर्को कलरको कुरा गर्छु अर्को कलर चाहिँ हामी कसरी दिन सक्छौँ भन्दाखेरि चाहिँ अर्को हामीसँग हुन्छ हेक्सा कलर भन्ने हुन्छ त्यो भनेको चाहिँ हेक्साडेसिमल कलर के अब जस्तै भनेको मतलब चाहिँ RGB छ नि जुन RGB छ त्यसलाई चाहिँ के गर्छ भने डबल डिजिट के सपोज यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ FF यो भनेको चाहिँ के भयो भन्दाखेरि चाहिँ एउटा कोड हो हैन अब यो कसरी आयो के आयो म एकछिनपछि भन्छु त्यसलाई चाहिँ के हुन्छ भने यो फर्स्टको यो 2 लेटर हुन्छ नि यो 2 लेटरले चाहिँ रेडलाई जनाउँछ त्यही RGB को यसलाई चाहिँ हामीले ग्रीनले र लास्टको 2 ले चाहिँ ब्लूलाई जनाउँछ यो भएको हेक्साडेसिमल चाहिँ कलर हेक्साडेसिमल कलर हुन्छ यो भयो हेक्साडेसिमल कलर अर्को पनि हामीसँग कलरको टाइप हुन्छ हैन अर्को चाहिँ के हुन्छ भन्दाखेरि ब्याकग्राउन्ड or no mistake background color मैले सेट गर्न चाहे हामीले यहाँ सेमिकोलन मिस गरेको छौं सो र ब्याकग्राउन्ड कलर चाहिँ के हुन्छ त सो यो अनि अर्को टाइप हुन्छ हामीसँग ब्याकग्राउन्ड कलर चाहिँ म अर्को टाइपले हाल्न चाहे है अर्कोसँग हामीसँग हुन्छ HSL कलर्स भन्ने हुन्छ के यो भने सो
अर्को टाइप कलर हुन्छ HSL कलर्स। यो भनेको चाहिँ के हो भन्दाखेरि ह्यू स्याचुरेसन एन्ड लाइटनेस। यो लाइनलाई कमेन्ट आउट गर्छु। CSS मा मैले भनिसकेँ कमेन्ट आउट गर्ने कसरी भनेर, कमेन्ट कसरी गर्न सकिन्छ भनेर। ओके, यो लाइन कमेन्ट भयो है। सो अब ह्यू स्याचुरेसन एन्ड लाइटनेस। यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो पनि एउटा कलरको टाइप नै हो कि। अब यो चाहिँ यो चाहिँ यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ह्यूको भ्यालु चाहिँ हामी कति हुन्छ भन्दाखेरि 0 to 360 सम्म चाहिँ हामी यसलाई राख्न सक्छौँ र त्यो बिचमा चाहिँ सबै कलर कम्बिनेसनहरू हुन्छ। अर्को स्याचुरेसन भनेको पर्सेन्टमा हुन्छ, द्याट इज 0 to 100%। एन्ड लाइटनेस भनेको पनि 0 to 100% नै हुन्छ। सो म यसमा के गर्न चाहेँ भन्दाखेरि चाहिँ म यहाँ HSL भनेर मैले लेख्न चाहेँ। अब HSL लेखेपछि हेर्नु, यु क्यान सी यसमा पनि हामी कलरहरू राख्न सक्छौँ। सो यु क्यान सी वी क्यान पुट द कलर भ्यालु हियर। सो यु क्यान सी हामीसँग ह्यू स्याचुरेसन र लाइटनेसको चाहिँ हाम्रो कलर राख्ने अप्सन आयो है। अब यु क्यान सेट एनी नम्बर हियर है। अब यो याद राखिरहनु पर्छ भन्ने चाहिँ छैन, बट म के गर्छु भन्दाखेरि यसको भ्यालु मैले 50। ओके, लेट्स से सबै 50-50 मा राखौँ न त। लेट्स सी 50-50 मा राख्दाखेरि चाहिँ P2 को चाहिँ के हुन्छ त, र यसलाई पनि म यसलाई नि कमेन्ट आउट गर्छु P2। ओके, लेट्स सी P2। ओके, लेट मी चेक व्हाट ह्यापन। ओके, यसको कलर त के छ त भन्दाखेरि ओके हामीले ब्याकग्राउन्ड कलर चाहिँ सेट गरेको रहेछौँ है। लेट मी सी। ओके, ब्याकग्राउन्ड कलर चाहिँ हामीले त्यो सेट गरेर रहेछौँ, बट सेट हुनुपर्ने हो है। लेट मी चेक व्हाट्स ह्यापनिङ। ओके, नो चेन्ज। ओके, लेट मी चेक। लेट्स से मेबी वी हैव टू पुट percentage। ओके, लेट्स पुट percentage। ओके, so any changes? Yes, you can see the changes are here। सो पर्सेन्टेज लगाउन चाहिँ नबिर्सिनु होला। सो यो थियो हाम्रो यति नै टाइप हो है। अब प्लस यसमा पनि अर्को के हुन्छ भन्दाखेरि यहाँनिर ए भन्ने पनि हुन्छ। यो भनेको मैले भनिसकेको छु यो भनेको के हो भनेर हैन। अल्फा च्यानल भन्छ कि यसलाई चाहिँ। अब यसको चाहिँ ओपेसिटीहरू कति के राख्ने भनेर चाहिँ यसले डिफाइन गर्छ कि। सो कलर्सको लागि कलर्सहरू यति नै भयो। कलर्सहरूको टाइपमा अब RGB छ, प्रिडिफाइन कलर छ। अब यसको लागि चाहिँ यो अब कतिवटा कलरको चाहिँ रट्ने भन्ने कुरा हुन्छ हैन। सो म एउटा आइडिया दिन्छु हजुरहरूलाई। गुगलमा गएर कलर पिकर भन्ने हान्नु है। कलर पिकर भनेर हानिसकेपछि चाहिँ यु क्यान सिलेक्ट एनी कलर। सपोज मलाई यो कलर चाहिँ अब सपोज मलाई चाहिँ के गर्न मन लाग्यो चाहिँ यो कलर चाहिँ मलाई मन पर्यो अनि या आई लभ दिस कलर। सो यहाँनिर यु क्यान सी यहाँनिर चाहिँ हेक्साडेसिमल कलरमा पनि यु क्यान यो भ्यालु आउन छ हैन। RGB मा पनि आउँछ हैन। अर्को अब यो SMY के भनेको यो भनेको के हो मलाई थाहा छैन, बट यु क्यान सी यसमा पनि भ्यालु आउँछ। प्लस HSCB यसमा पनि आएको छ, प्लस मैले भर्खर भनेको HSL यसमा पनि आएको छ। सो हजुरहरूलाई के कलरहरूको सेलेक्ट गर्न मलाई भने चाहिँ कलर कम्बिनेसनहरू यु क्यान अलवेज कम इन द गुगल एन्ड टाइप कलर पिकर। सो यु क्यान सेलेक्ट एनी कलर हियर एन्ड यु क्यान कपी द भ्यालु। यु क्यान सी हियर वी हेभ अप्सन हैन। यो सेलेक्ट गरेर हजुरहरूले यो भ्यालु चाहिँ आफ्नो कोडमा लगाएर राख्न सक्नुहुन्छ। मैले यो किन भनेको भन्दाखेरि चाहिँ सबै कलरको भ्यालुहरू चाहिँ याद गरेर बस्न चाहिँ इम्पोसिबल छ हैन। बिकज वी आर हियर फर कोडिङ प्रोग्रामिङ। यो हैन कि हामी कलर कम्बिनेसनको अब कलरको भ्यालुहरू चाहिँ कति राख्ने, के राख्ने, कति याद गर्ने भन्ने कुरा चाहिँ त्यसमा चाहिँ हामी फोकस छैनौँ। हामी चाहिँ यहाँ कोडिङमा फोकस भएको कारणले गर्दाखेरि चाहिँ वी सुड युज आवर एभ्री टेक्नोलोजी वी हेभ एभाइलेबल है। सो यो कलरको ट्युटोरियल्स थियो। अब नेक्स्ट भिडियोमा म ब्याकग्राउन्ड कलर, ब्याकग्राउन्ड इमेजहरूको बारेमा चाहिँ म नेक्स्ट भिडियोमा कुरा गर्नेछु। सो थ्याङ्क यू सो मच फर वाचिङ। स्टे सेफ, स्टे कोडिङ।